ल यहाँको चाहिँ नगर्ने यहाँ पनि बढी खायो नि त ब्लग सो हेलो गाइज एन्ड वेलकम ब्याक टु माई ब्लग है म बिहार फ्यानमा पनि सन्चै नै छु र आज चाहिँ म बाटोमा यो ब्लग हालिदिरहेँ बाटोमै स्टार्ट गरिदिरहेको ब्लग चाहिँ अझ म एयरपोर्ट साइडतिर सेतातिर आएको छु अझ म कहाँ हावालाई अझ म कहाँ आएको थिएँ भनेपछि आउनु चाहिँ म स्कुल गएको थिएँ कि यहाँ नेवारी स्कुल गएको थिएँ एडमिसन गर्नु थियो एडमिसन गर्नु अब के फर्म चाहिँदो रहेछ सोध्न आएको थिएँ कि सोध्न आएको थिएँ र त्यसपछि अब चाहिँ मलाई चाहिँ घर फर्किनु लाग्यो है ओ एक सेट भित्रबाट हिँडेर कस्तो डेन्जर देखियो यहाँबाट चाहिँ यतापट्टि एयरपोर्ट छ र अहिले चाहिँ मैले सोध्न आएको थिएँ र त्यसपछि म सोधि पनि सकेँ अब फेरि एडमिसन गर्न पनि फेरि पछि आउनुपर्छ अझ म घर जानु लाग्छु फेरि अहिले अर्को स्कुल पनि जानुपर्छ जस्तो लाग्यो यार हेरौँ अब के हुन्छ अहिले चाहिँ म एकछिनलाई हिँडिरहेको छु है अब पछि एकचोटि घरै गएर भेटौँ ल घर जानु लाग्छु डेन्जर देखायो बादल पनि डेन्जर देखायो डाँडा र मैले चाहिँ ब्लग चाहिँ धेरै हालेको मैले ब्लग चाहिँ धेरै हुनाले मैले ब्लगै हालेको थिएन होइन त्यही पनि अनि फेरि हिजो ब्लग हाल्यो एउटा हिजोमाखेरि डेन्जर भइदिएको 5 घन्टामै 40 क्रस भ्युज आइहाल्यो भ्युज जस्तै आउँथेन कि अनि अहिले चाहिँ राम्रो आएको भ्युज र त्यसपछि सब्सक्राइबर पनि बढेको छ 162 भएको छ ब्लग 70 कम्प्लिट भइसक्यो र त्यही भाइ अझै सपोर्ट गरिदिनु पर्यो बाटो त डेन्जर छ नि यहाँको त बिचमा पल पऱ्यो बाटोमा र अहिलेसम्म राख्छु म फेरि जानलाई है साइकल दिन्छ होइन ए कति झौ भएको या म फेरि जान्छु बाटोमा गएर भेटौँ अब चाहिँ अहिले स्कुल गएर आयो होइन कस्तो झौ भएको नि यार अब उतापट्टि एडमिसन गर्ने पनि टाइम आउनुलाई बिहान ल्याइसक्यो होइन र म चाहिँ अहिले चाहिँ माग्नु गएको थिएँ क्या मार्कसिट र ओरिजिनल मार्कसिट र त्यो के सर्टिफिकेटहरू माग्नु गएको थिएँ आएकै छैन दिनमा आउँछु आएकै छैन भन्नाले पनि आएको छैन भरे क्या है र त्यही भएर फेरि फर्किनु पऱ्यो है र अब जसरी पनि त्यो चाहिएको थियो अब त्यो अब खै के हुन्छ हेरौँ है त ल अफरोड एकातले चलाउनु सक्ने तर मलाई डाइरेक्ट चलाउनु सक्ने एकातले फ्री गर्दा जाउ भइगयो नि यार आज ल्याएपछि एडमिसन भोलिसम्म भइहाल्थ्यो क्या सहिलो हुन्छ एडमिसन अब धेरै पनि छैन टाइम त्यही भएर अब खै के हुन्छ त होइन र अबदेखि म घर गएर भेट्छु यहाँ झ्याउ हुन्छ झ्याउ भयो यस्तो घाममा र मैले अरू चाहिँ के भन्छु भने चाहिँ मेरो जुन अस्ति धेरै भिडियो हाल्छु कृष्णाष्टमीवाला भिडियो हाल्थेँ त्यसमा 200 200जनाको मतलब 200 भ्युज आइगयो र अनि आज बिहान चाहिँ मैले भिडियो हालेको आज बिहानकोमा पनि 111 भ्युज कम्प्लिट भइसक्यो है जो चाहिँ पहिला कन्टेन्ट बहुत राम्रै हो पहिला चाहिँ त्यस्तो आउँथेन कि अब त्यही पनि 7-8 घन्टा मात्रै पनि त्यत्रो भ्युज आइसक्यो र अब चाहिँ घर गएर भेट्छु म चाहिँ स्कुल पनि गएर आइसकेँ पुरै कस्तो काम चाहिँ गरौँ लास्ट चाहिँ ड्रट नै छैन भने चाहिँ अस्ति पनि गएर मलाई छैन आएन भनिदिनु भयो अब खै त्यो थाहा होइन अरू स्कुलमा चाहिँ आइसक्यो भन्थेँ र अहिलेसम्म आएन भन्नुहुन्छ अनि फेरि के भन्नु भने चाहिँ आज आयो भने पुरै जिल्लाभरि सबै स्कुलमा एकैचोटि आउँछ भन्नु भएन र म बिहान गएर त्यहाँ नेवारी स्कुलमा गएर सोद्धाखेरि नेवारी स्कुलमा आएर पनि हामीले दिनलाई दिइसक्यौँ भन्नु भएन त्यो मार्कसिटहरूको के अहिलेसम्म आएन भन्नुभयो त्यही भएर अब चाहिँ रिस उठ्यो क्या अलि हल्का र यस्तो घाम छ घाममा हिँड्नुपर्छ त्यही जाऊ अरू भन्दा नि र ठिकै है अब केही छैन जे हुन्थ्यो भइगयो है अब खै कहिले आउँछ थाहा छैन हो छिटो आओस् 2 दिनमा आयो के अरे अब त्यसपछि चाहिँ आउनु चाहिँ आएन भन्नु अब के थाहा है आयो कि आएन आएकै छैन होला सायद त्यही भएर होला न त सबै जिल्लाभरि एकैचोटि आउने भन्नुभयो अनि सबै जिल्लाभरि भनेपछि त्यहाँ कसरी आयो फेरि होइन अरू स्कुलमा चाहिँ कसरी आयो यहाँ किन आएन भन्ने हो त्यहाँ मलाई उहाँ अर्को स्कुलमा पनि के भन्नुभएको थियो भने चाहिँ नेवारी स्कुलमा पनि के भन्नुभएको थियो भने चाहिँ के पनि स्कुलले नै लिन गएन तिमीहरूको मार्कसिट भन्नुभयो त्यही भएर होला सायद र अब त्यही हो है लास्ट गरौँ बख र चाहिँ प्रसो गरिसक्नुभएको छ है यो चाहिँ किचन भन्दैछ यतापट्टि हल्का उ गरेर देखाउँछ जुम आउट गरेर देखाउँछ यहाँ चाहिँ किचन भन्दैछ र यतापट्टि यहाँ बनाउँदै हुनुहुन्छ है ढुङ्गा बिछाएर चाहिँ भ्याइसक्नु भयो बनाउनु चाहिँ यता नि
टिन हाल्न बाँकी छ। अन्त यहाँ पनि प्लस्टर गर्नु छ यतापट्टि र अहिले चाहिँ आज यतापट्टि प्लस्टर गरिदिन्छ यतापट्टिको भित्तामा र अब त्यही हो है। अब हल्का केही भ्लग भयो भने चाहिँ हल्का पछि देखाउँला न त अब हेरौँ के हुन्छ। अब बर्थडे इन्भिटेसन आइसक्यो है, हल्का क्यामेरामा फोर रहेछ कि त्यही भएर चाहिँ गयो। अब चाहिँ बर्थडे इन्भिटेसन आइसक्यो। आज चाहिँ बाबाको पनि बर्थडे हो र भाइको पनि बर्थडे है। कति अलग गरेर छु लाग न। र आज चाहिँ बाबाको पनि बर्थडे हो भाइको पनि बर्थडे हो। बाबा चाहिँ आउनुहुन्न त्यही भएर चाहिँ म बाबाको बर्थडे चाहिँ मनाइन र भाइको बर्थडे मनाउनु चाहिँ बजार जाने त्यही भएर बजार जाने हामीहरू। अरू मम्मी र बहिनी चाहिँ जान्छ अनि म बजार जाने। त्यो बत्ती हाल्दै हुन्छ है, त्यहाँ बत्ती बलिसकेको छ। हाम्रो गाउँमा नि बत्ती आइगयो र अब यहाँ अस्ति यहाँ पड्किरहेको थियो होइन ब्लग होइन, ड्याङ्ग पड्किदिएको कालले भयो ब्लगको त्यो ब्याङ्क पुरै कालो भएको थियो। हाम्रो रोडतिर स्कर्पियो पनि आउँछ त्यहाँको डियो स्कुटी पनि आउँछ र त्यो कलरको डियो हान्ने त कहाँ डियो भयो डियो त हो त्यो ए डियो मैले रियो भन्छ भनेछु र यहाँ एउटा उ आयो अपाची पनि आएछ ए रोकाने यार भ्लग गर्न जाऊ न आज नै। अब चाहिँ देखिरह होला हल्का ब्राइटनेस बढाइदियो त्यो भएर चाहिँ त्यहाँ देखियो होला हल्का राम्ररी देखियो होला भनौँ न होइन अझै। र अब घटाइदिउँ अङ्कलहरू आउनुभयो भर्याङ लिएर है। ल यहाँको चाहिँ नगर्ने यहाँ पनि बढी खायो नि त ब्लग हाम्रो अगाडिकोमा इग्नोर हानिदिएर है दामी यस्तै गर्नुपर्छ। त्यो पनि हुनसक्छ हामीले ब्लग खिचेको त्यही भएर यहाँबाट इग्नोर हानेर उता जानुभएको छ। के छ यो ब्लगको सट्टा यहाँको ब्लगको सट्टा सिसी क्यामेरा हाल्ने भनेर होला क्या। र यहाँ समृद्धि नानी रेडी हुनु भइसकेको छ। यो अब किचनको बडी बनाएर चाहिँ नाटक चटक देखाउनु पर्ने होइन हल्का टिकटकर भाडा गयो है किरण भाइ गयो उज्यालो हुनु लागेको छ। उज्यालो भयो र अब किरण गइसके यो दिन उज्यालो फेरि हल्का काम गरौँ। तर साँच्ची यार हाम्रोमा चाहिँ ब्लग किन हाल्नु अस्ति कस्तो डेन्जर पड्किदिरहेको ब्लग हाल्नु देखाइरहेको छु म चाहिँ अब हिँड्नलाई है। मम्मी अङ्कल र बहिनी चाहिँ त्यहाँ आउँछ स्कुटरमा म साइकलमा जानु पऱ्यो नि होइन अँध्यारो छ र म चाहिँ अब साइकलमा जान्छु त्यही भएर अब उयो गर्नै भेट्छ है बाटोमा गरम है एकाले नचलाउनु पऱ्यो अँध्यारोको बेला। सो गाइस म चाहिँ बर्थडे पार्टीमा गएर आइसकेँ है। अब भिडियो चाहिँ मैले के खिचेन है मम्मीहरू चाहिँ गइसक्नु भयो काट्ने र आजकल भ्लग चाहिँ म एन्ड गर्छु अँध्यारो है अँध्यारो केही देखेन साइकलमा छु म अहिले र आज भ्लग एन्ड गर्छु। थ्याङ्क यू सो मच वाचिङ है। अर्को भिडियोमा पनि 200 भ्युज आइसकेको छ है आज हालेकोमा नि। सो यस्तै सपोर्ट गर्दै गर्नु होला र अब सी यु नेक्स्ट भ्लग र बाई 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 बाई।